फ्रेन्डले चाहिँ मेरो लागि अघि के बनाइदिँदैछ मेरो लागि स्यान्डविच बनाइदिँदैछ एक चिज स्यान्डविचको बनाइदिँदैछ मेरो लागि याम याम सो यो चाहिँ के गर्नुको लागि रेडी गर्दैछौ तिमीले रोल गर्नुको कति टेम्परेचर अराउन्ड 200 डिग्रीमा जस्ट 10 मिनट्समा अब अर्को रेडी गर्दै गर्दा तिम्रो चाहिँ मन साह्रो रिस उठ्यो यो चालु गरेर भन्छ हाम्रो मार पनि जाँदैन यस्तो बगल बत्यो पढ्ने नानीहरूको लागि राम्रो इन्भाइरोमेन्ट हो त भन्दा हात्ती त हुन्छ त्यो अपार्टमेन्ट छ नि अगाडिको त्यहाँ सबै पोस्ट अरे उसले फोटो यहाँ राम्रो इन्जोय गर्नु बाटो ए मलाई पनि हात्ती भेटाउने गरे एउटा ग्लास देता डोले आउँदा हामी खाइने र शेयरिङ इज केयरिङ भन्ने सुनेको छु नखाऊ होइन जबरजस्ती छैन होइन थ्याङ्क यू भगवान् मन नपर्दैन अनिमेश तँ किन मसित झगडा पर्छस् आएर हामी कति साल बाद भेटेको तर पनि त झगडा पर्दैछस् मसित अहिले भेट्दा झगडा भइरहेको कस्तो मर्डरमा नि माथि हामी झगडा पर्दैन कि हामी कस्तो हुन्छ हामी हाँसे हाँसे पाउँछ हामी टर्दैन हामी कहिले पनि त्यो सिरियसै हुँदैन आज हामी त अब हामीले त्यो टपिकै हुँदैन यहाँ चाहिँ हाम्रो टक्कै साग काट्नु हुँदैछ साग काटेको देख्दाखेरि के जस्तो लाग्यो एक्सपिरियन्स चाहिँ जस्तो लाग्यो कि गरी खान्छ जस्तो लाग्यो दुःख चाहिँ नपाउने रहेछ दुःख चाहिँ नपाउने हुन्छ दुःख चाहिँ पाउँदैन के हो यो काटिसकेर राखिसकेको त्यही कारण त भनेको त साग काटेको देख्दाखेरि के जस्तो लाग्यो एक्सपर्ट रहेछ नि यसमा कुनै दुई मन छैन तर राइट पर्सनको जरुरत छ है हो त्यो राइट पर्सन चाहिँ भोकै मोड ओके ओके अब चाहिँ म यो गुन्द्रुकलाई धुनेवाला छु अब तपाईँको यो टमाटर चाहिँ अलरेडी बोइल मजाले भइसकेको छ होइन यसलाई चाहिँ ग्यासमा जलाइकन गरेको एक्चुली बोइल गरेको भन्दाखेरि चाहिँ अब टमाटरलाई चाहिँ वडा फिल कि लाइक जलाएर बनाएकोमा चाहिँ अचारको टेस्ट चाहिँ अलिकति भिन्नता अलिकति भनौँ डिफ्रेन्ट हुन्छ क्या सो वाट आई फेल्ट द्याट है लाइक अब जस्तो भन्छ कि अब हामीले मरमसलाहरू हाल्दाखेरि होइन जे सिल्भिस्टामा पिसेर हालेको त्यो चाहिँ मसला सिल्भिस्टा यस मैले फर्स्ट टाइम सुनेको नाम सिलौटो हो सिल्भिस्टा भन्छ त्यसमा पिसेर जुन चाहिँ हाल्छ त्यसको टेस्ट एकदम राम्रो हुन्छ भन्छ लाइक आगोमा पकाएको भात है पानी एक्चुली अब हाम्रो ट्रेडिसनमा हो भने त खास अब खाना त्यो लाइक अहिले चाहिँ अब यो एलपिजी आएकोदेखिको चाहिँ होइन अब लाइक हामीलाई पुरा इजी भएको छ क्या लाइफमा एभ्रिथिङ हामी त्यो इजी भएर चाहिँ बेसी चाहिँ अब लेजी भएको कार्यक्रम देख्नुहुँदैछ है हामीले रायोको साग पनि अलमोस्ट रेडी भइसक्यो अनि यहाँ मेरो ब्रदरको यहाँ चिकन रेसिपी यहाँ रेडी भइसक्यो है यहाँ म्याडमले पनि यहाँ निकै काम त जोडतोडले गर्नुहुँदो रहेछ यहाँ अचारको लागि यहाँ गुन्द्रुक रेडी भइसक्यो यो चाहिँ पोटास जिरा है यो पनि हामीले अचारमा हाल्ने अब टमाटर चाहिँ तपाईँको यो बोइल हुँदैछ मतलब के भन्छ यसलाई डढ्दैछ
पोल्दैछ पोल्दैछ अहिले पोल्दैछु अब यो टमाटर भइसक्यो यो भइसक्यो आइएम सो सरी नेपाली चाहिँ पुरा नराम्रो छ अन्त त म बेला बेलामा आउनुपर्छ करेक्ट गर्नको लागि किन अब भन्छ बहिनी युकेबाट आउनु भएको तपाईँ बहिनी तिमी दुबई रिटर्न हो होइन जोजलप्पा सेवारो नमस्ते फ्यापुलो मेन्यू बताउने हो अलिकति टेस्ट गरेकै छ ओके यहाँ चाहिँ चिकन र आलु है फ्राई चिकन र आलु बनाएको छ अचार है प्याज हालेर तडका दिएर बनाएको यहाँनिर छ राईको साग हो अनि यो चाहिँ तपाईँको एकदम मिक्स कालो दाल है मिक्स कालो दाल त होइन मिक्स एभ्रिथिङ आउँछ राजमादेखिको लिएर होइन मस्यमदेखिको लिएर चानाको दाल यो अल काइन्ड अफ दालहरू पाइन्छ है मिक्स तड्का हालेर बनाएको छ यो चाहिँ मलाई खानु मन परेर ट्राई गर्दैछ त्योसित चाहिँ निम्बु छ एन्ड आफ्नो आफ्नो प्लेटमा चाहिँ हुन्छ उनीहरूले चाहिँ लुकाएको छ मैले चाहिँ फुलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार भन्नुको अर्थ चाहिँ level of perception. Thank you guys, this is all about today's video. Thank you so much for watching.